मुलकभर अहिलेसम्म त्रिपन्न प्रतिशत धान रोपाई सम्पन्न भएको छ मौसमका हिसाबले नेपालमा धान रोपाईका लागि उपयुक्त असार महिना सकिन लाग्दा समेत यस वर्ष त्रिपन्न प्रतिशत मात्रै रोपाई भएको कृषि तथा पशुपक्षी मन्त्रालयले जनाएको छ प्रदेश संघको समन्वयमा कृषि विभागले उपलब्ध गराएको तथ्याङ्क अनुसार गत वर्ष असार उन्तिस गतिसम्म पैंसठी प्रतिशत रोपाई सम्पन्न भएको थियो गत वर्षको तुलनामा यस वर्ष बाह्र प्रतिशतको हाराहारीमा कम रोपाई भएको मन्त्रालयका सहसचिव एवं प्रवक्ता प्रकाश कुमार सञ्जेलले जानकारी दिए मध्य प्रदेश कोशी प्रदेश र बागमती प्रदेशमा मनसुन शुरू हुन ढिलो भएको तथा कर्णाली र सुदूरपश्चिम प्रदेशमा भने गोरुमा गोरूमा स्किन रोगका कारण रोपाई थोरै प्रभावित भएको मन्त्रालयले जनाएको छ तीन वर्ष अघि मोरङको सुन्दर हराइचाका गाईमा देखा परेको स्किन नामक संक्रामक रोग सतहत्तर जिल्लामा फैलिसकेको छ पशु सेवा विभागका अनुसार तीन वर्षमा किसानका अठाइस हजार गाई भैँसी दुधालु गर्भिणी बाछाबाछी मरेका छन् दुई हजार उनासी चैतबाट महामारीको रूप लिएको लम्फी स्किनको संक्रमण सात लाख बाइस हजार पशुमा भएको पशु विभागका वरिष्ठ पशु विकास अधिकृत डाक्टर चन्द्र ढकालले जानकारी दिए हाल सातवटै प्रदेशमा लम्पे स्किनका सक्रिय संक्रमित पशुको संख्या दुई लाख बत्तीस हजार छ लम्पी स्किनको कारण सबैभन्दा धेरै क्षति सुदूरपश्चिम प्रदेशमा भएको छ सुदूरपश्चिममा दस हजार नौ सय उन्चालिस पशु मरेका छन् भने त्रिपन्न हजार तीन सय सोह्र सक्रिय संक्रमित छन् संक्रमणको हिसाबले सबैभन्दा अगाडि कर्णाली छ त्यहाँ संक्रमित साठी हजार दुई सय नौ पुगेको छ गाई भैंशीका बाछाबाछी जोत्ने गोरु उन्नत जातका बढ़ी दूध दिने दुधालु र गर्भिणीलाई बढ़ी असर गर्ने लम्पे स्किनका कारण नेपालमा अडतीस अर्ब एकचालिस करोड़को क्षति भएको छ नेपाल पशु चिकित्सा परिषदका प्रवक्ता डाक्टर मनोज कुमार शाहीले यस रोगका कारण एक खर्ब अडतिस और अर्बको क्षति हुन सक्ने आंकलन गरिएको बताए यसैबीच लम्पे स्किन नियन्त्रणका लागि सरकारले प्रभावकारी कदम नचालेको भन्दै किसान सम्बन्ध संघ संगठनहरूले आन्दोलनको घोषणा गरेका छन् राष्ट्रिय किसान अञ्जालले शुक्रबार पत्रकार सम्मेलनको आयोजना गरी खोपको उपलब्धता र मरेका पशुको बिमा बापतको क्षतिपूर्ति उपलब्ध गराउन सरकारलाई सात दिनको अल्टिमेटम दिएको छ यस्तै लम्पी स्किनबारे संसदमा पनि प्रश्न उठेपछि सभामुख देवराज घिमिरेले रोग रोकथामबारे गरेका का काम कार्यवाहीबारे जानकारी गराउन शुक्रबार कृषि मन्त्री बेदुराम भूषालाई रूलिङ गरेका छन्